नमस्कार। नेपाल टेलिभिजनको राति 8 बजेको समाचार यहाँको साथमा छ। म गजुरधन राई र म छहरा दवाडी। समाचार सुरु गरौं प्रमुख समाचारबाट। विश्वविद्यालयको शिक्षा बढी अभ्यासमुखी र सिकाइमा केन्द्रित हुनुपर्ने प्रधानमन्त्रीको भनाई। अनुसन्धान र नवप्रवर्तन मार्फत राज्यका लागि योगदान गर्नुपर्नेमा जोड़। प्रतिनिधि सभामा बजेटमाथिको छलफल सम्पन्न। बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब अर्थमन्त्री डाक्टर महतले भोलि दिनुहुने। अत्यधिक गर्मीका कारण मधेस र मध्य पहाड़ी क्षेत्रको जनजीवन अस्तव्यस्त। अस्पतालमा बिरामीको संख्या बढ्दो। चर्को घामका कारण बाली खेतमै सुक्न थाले। विद्युतीय कारोबारलाई व्यवस्थित र प्रभावकारी बनाउन सरकारले नयाँ कानून ल्याउँदै। वस्तु वा सेवा दुवै थरीका व्यापारीलाई नयाँ कानूनले समेट्ने। रूस विरूद्ध युक्रेनको प्रत्याक्रमण शुरू भएको राष्ट्रपति जेलेन्स्कीद्वारा पुष्टि। रूस लक्षित लामो दूरीको क्षेप्यास्त्र आक्रमण गरिरहेको उल्लेख। र आईसीसी एक दिवसीय विश्वकप छनौटका लागि नेपाली राष्ट्रिय क्रिकेट टोली जिम्बाब्वे प्रस्थान। असार 3 मा जिम्बाब्वेसँग खेल्दै नेपालले प्रतियोगिताको सुरुवात गर्ने। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वविद्यालयको शिक्षा, अनुसन्धान र नवप्रवर्तनमा केन्द्रित हुनुपर्ने बताउनु भएको छ। काभ्रे पलाञ्चोकको धुलीखेलमा आज आयोजित काठमाडौँ विश्वविद्यालयको 28औं दीक्षान्त दोस्रो चरण समारोहलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री दाहालले विश्वविद्यालयमा स्नातकोत्तर तहका पाठ्यक्रममा अनुसन्धान र नवप्रवर्तनलाई प्राथमिकता दिनुपर्ने उल्लेख गर्नुभयो। उहाँले स्नातक तहमा बढ़ी अभ्यासमुखी र सिकाइमा जोड़ दिनुपर्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले अनुसन्धानले समाजमा प्रभाव र परिवर्तन ल्याउन नसक्दा साधन स्रोतको सही सदुपयोग नहुने स्पष्ट पार्नुभयो। विश्वविद्यालय तहको अध्ययन र अनुसन्धानलाई सबल बनाउन सरकारका अनुसन्धान सम्बन्धी कार्य विश्वविद्यालयबाट गराउने निर्णय गरिसकेकाले प्राध्यापनमा राज्यका लागि योगदान गर्ने प्रत्यक्ष अवसर मिल्ने प्रधानमन्त्रीको भनाइ छ। काठमाडौँ विश्वविद्यालयले आफ्नो स्थापनाको 32 वर्षमा विभिन्न संकायमा 41,000 भन्दा बढ़ी उच्च सीप, दक्षता र मानवीय गुण सम्पन्न जनशक्ति उत्पादन गरी मुलुकको विकासमा योगदान दिएको प्रधानमन्त्री दाहालले उल्लेख गर्नुभयो। विज्ञान आदि विषयमा उच्च शिक्षाको हब बनाउने सम्भावनातर्फ नेपाल सरकारको विशेष ध्यान गएको छ। अहिले मस्यौदा भइरहेको सरकारको वाणिज्य नीतिले पनि शिक्षा सेवालाई निर्यात योग्य सम्भावनाको क्षेत्रका रूपमा पहिचान गरेको छ। आर्थिक वर्ष 2080-81 का लागि सरकारले प्रस्तुत गरेको बजेटमा सांसदहरूले बोल्ने क्रम सकिएको छ। जेठ 15 गते सार्वजनिक भएको बजेटमाथि भोलि अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जवाफ दिने कार्यक्रम रहेको छ। सरकारले ल्याएको बजेटमाथि प्रतिनिधि सभामा छलफल सम्पन्न भएको छ। जेठ 15 गते सार्वजनिक गरिएको बजेटमाथि जेठ 21 गतेदेखि प्रतिनिधि सभाको बैठकमा छलफल शुरू भएको थियो। करिब 1 हप्तासम्म भएको छलफलमा भाग लिने सांसदहरूको धारणा मिश्रित आएको छ। केही सांसदहरूले समय अनुसार बजेट उपयुक्त आकार र प्राथमिकता सहितको आएको प्रतिक्रिया दिएका छन्। बजेटको सिद्धान्त, प्राथमिकता र नीति ठिक छ, त्यसको समर्थन छ। कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, रोजगार मूलक क्षेत्रलाई जोड दिएको छ। बजेटले अवस्थामा टेकेर अहिलेको आवश्यकता पूरा गर्ने भनेको छ, तर कार्यक्रममा चुकेको पाइन्छ। बजेटले आवश्यकता र प्राथमिकता क्षेत्रलाई राम्रोसँग समेटेको पाइन्छ। अनुत्पादक क्षेत्रमा बजेट कटौती गरेको छ। विगतका वर्षमा बजेट विनियोजन हुने तर कार्यान्वयन नहुने गरेका क्षेत्रमा यो बजेटले विशेष नियन्त्रण गरेको देखिन्छ। कतिपय सांसदहरूले एउटै विषय, नीति तथा कार्यक्रममा एक किसिमले आएको र बजेटमा अर्कै किसिमले आएको बताएका छन्। सांसदहरूले सबै निर्वाचन क्षेत्र र जिल्लामा समानुपातिक प्रणालीबाट बजेट विनियोजन नभएको भन्दै आपत्ति जनाएका छन् भने पहुँचवाला नेता र मन्त्री भएको क्षेत्रमा विकास बजेट बढी छुट्याएको आरोप समेत लगाएका छन्।
त्यस्तै प्रतिपक्षी दलका सांसदहरूले बजेटले मुलुकमा विद्यमान अर्थतन्त्रका समस्या र चुनौती ठिक ढंगले पहिचान गरेर समाधानका उपायहरू अघि सार्न नसकेको, राजस्व संकलन लक्ष्य अविश्वसनीय रहेको बताएका छन्। सभामुख महोदय, यो बजेटले मुलुकको अर्थतन्त्रका समस्याहरूलाई चिन्न पनि सकेका छैन र यसले समाधानका निमित्त कुनै दृष्टिकोण पनि दिन सकेका छैन। सभामुख महोदय, बजेटले मुलुकमा विद्यमान आर्थिक अवस्थालाई बेवास्ता गरेको छ। अर्थतन्त्रका समस्या, चुनौती र सम्भावनालाई ठिक ढंगले पहिचान गर्न र समाधानका उपायहरू अघि सार्न सकेका छैन। जुन हिसाबमा हामीले युनिफर्म प्रोजेक्सन 24.37 को प्रोजेक्सन गरेको छौं, त्यो पनि कुनै हालतमा वैज्ञानिक छैन। त्यो अर्थमा पनि बजेटको यो आधार नै अत्यन्त विश्वसनीय नभएको देखिन्छ। त्यस्तै अर्को हाम्रो पुँजीगत खर्च भन्दा वित्तीय व्यवस्थापनतर्फ बढेको खर्चले पनि लङ टर्ममा हाम्रो फिस्कल भायबिलिटीको मा प्रश्न उठेको देखिन्छ। केही सांसदले बजेट कार्यान्वयनमा देखिएका चुनौतीको सामना गरेर अघि बढ्न सुझाव दिएका छन्। गुणस्तरीय शिक्षा, शहरमा ठूला विद्यालय स्थापना, शहरी व्यवस्थापन, समावेशी सहभागिता र पछाडि पारिएका जनसमुदायको उत्थानमा बजेटलाई लगाउनु पर्ने बताएका छन्। त्यस्तै सांसदहरूले कर प्रणालीलाई सही तरिकाले लागू गर्न र विनियोजित कार्यक्रम निर्वाचन क्षेत्रका आधारमा सन्तुलित गराउन समेत सुझाव दिएका छन्। त्यस्तै वर्षेनी आउने कर हेरफेरको विवादलाई दीर्घकालीन रूपमा अन्त्य गर्नका लागि बोर्ड बनाउन समेत सांसदहरूले सुझाव दिएका छन्। अर्थमन्त्रीले छोटो समयमा जुन हाम्रो बीचमा यो बजेट प्रस्तुत गर्नुभएको छ, बजेट वक्तव्य गरेर ल्याउनु भएको छ, यसले जुन यो अर्थतन्त्रमा देखिएका समस्याहरू, तरलताहरूलाई पक्कै पनि समाधान गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। बजेट प्रणालीमा सुधार गर्ने कुरा, पुँजीगत खर्चको खास गरिकन यसलाई कार्यान्वयनमा सुधार गर्ने कुरा, यसको प्रभावकारिता बढाउने कुरा, साधारण खर्च घटाउने कुरा, कर प्रणालीमा सुधार गर्ने कुराहरूका सन्दर्भमा उहाँले एउटा लामो सूची नै प्रस्तुत गर्नुभएको छ। यसको पक्षमा यसलाई अझ सुधार गर्ने तर्फमा मान्य सदस्यहरूले विगत केही दिनदेखि लगातार सुझावहरू दिइराख्नु भएको छ। थुप्रै कुराहरू बाहिर आइसकेका छन्। यसलाई अर्थमन्त्रीजीले सकारात्मक रूपमा लिनुभएको छ भन्ने मैले विश्वास राखेको छु। सरकारले आगामी वर्षका लागि 17 खर्ब 51 अर्ब 31 करोड़ रुपियाँको बजेट सार्वजनिक गरेको छ। सरकारले चालू खर्चमा 11 खर्ब 41 अर्ब 78 करोड़ अर्थात 65.20% र पुँजीगत खर्च 3 खर्ब 2 अर्ब 7 करोड़ अर्थात 17.25% रकम विनियोजन गरेको छ। सार्वजनिक गरिएको बजेटमाथि उठेको प्रश्नबारे सोमबार अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जवाफ दिने कार्यक्रम रहेको छ। सलोजा दाहाल, नेपाल टेलिभिजन, काठमाडौँ। संघीय सरकारले प्रस्तुत गरेको बजेटमाथिको सामान्य छलफल सम्पन्न भइरहँदा प्रदेश सरकारले पनि आफ्नो बजेट ल्याउने तयारी थालेका छन्। प्रदेश सरकारहरूले वार्षिक बजेट सार्वजनिकको तयारी गरिरहँदा अझै केही प्रदेश सरकारले भने पूर्णता पाउन सकेका छैनन्। प्रदेश सरकारमा देखिएको राजनीतिक समीकरण र त्यसको प्रभावका बीच प्रदेशहरूले आगामी आर्थिक वर्षको बजेट ल्याउने तयारी थालेका हुन्। 7 वटा प्रदेशमध्ये 6 वटा प्रदेशले प्रदेशसभामा नीति तथा कार्यक्रम ल्याई बजेट निर्माणको तयारी थालेका हुन्। तर कोशी प्रदेशले भने आउँदो आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम अहिलेसम्म ल्याउन सकेको छैन। प्रस्तुत छ यो रिपोर्ट। 7 वटा प्रदेशमध्ये 6 वटा प्रदेश सरकारले प्रदेशसभामा नीति तथा कार्यक्रम ल्याएर बजेट निर्माणको तयारीमा जुटेका छन्। तर कोशी प्रदेशमा आउँदो आर्थिक वर्ष 2080-81 नीति तथा कार्यक्रम समेत अहिलेसम्म प्रदेश सरकारले ल्याउन सकेको छैन। एमालेका मुख्यमन्त्री हिक्मत बहादुर कार्की नेतृत्वको सरकारलाई दिएको समर्थन बजेट ल्याउने मुखमा नै जनता समाजवादी पार्टी र माओवादी केन्द्रले फिर्ता लिएपछि प्रदेशसभामा नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्न अन्यल देखिएको छ। सरकार नै अल्पमतमा परिसकेको अवस्थामा कोशी प्रदेश सरकारले नीति तथा कार्यक्रम र बजेट ल्याउन अन्यल देखिएको हो। बहुमत जुटाउनको लागि हामी प्रयत्न गर्छौँ, किनभने अल्पमतको सरकारमा त सरकार त चल्दैन। त्यसले गर्दा त्यो समयभित्र हामी त्यसलाई प्रयत्न गरेर बहुमत पुर्याउँछौँ। बहुमत पुगेन भने पनि के भन्दाखेरि त्यही अनुसारको हुन्छ नि त। यो नीति तथा कार्यक्रम यसै दिन आउने भन्ने कुरो मिति चाहिँ फिक्स गरेको छैन, तर नियमसम्मतै नीति तथा कार्यक्रम पनि आउँछ र त्यसदेखि पछाडि बजेट पनि अब हामीले चाँडै नल्याइकन हुँदैन। अब कस्तो तरिकाले आउँछ यो भन्ने कुरा चाहिँ अब संविधान मुताबिकै यो चाहिँ लिएर हामी आउँछौँ। संविधानले जुन जुन बाटाहरू खोलेको छ त्यही बाटा मुताबिक हामी चाहिँ लिएर आउँछौँ।
कोशी प्रदेश सरकार बाहेक अन्य प्रदेश सरकारको समीकरणमा फेरबदल नदेखिए पनि प्रदेश सरकारलाई पूर्णता दिन सकेका छैनन्। मध्य प्रदेशले पनि अझै पूर्णता पाउन सकेको छैन। 2 राज्य मन्त्रीसहित 6 वटा मन्त्रालय अझै खाली छन्। बागमती प्रदेशले भने 12 सदस्यीय मन्त्री परिषद बनाएको छ। गण्डकी प्रदेशमा 7 वटा मन्त्रालयको मात्र जिम्मेवारी बाँडफाँड भएको छ। त्यस्तै लुम्बिनी प्रदेश सरकारमा 6 जना मन्त्रीहरू नियुक्त भए पनि 2 वटा मन्त्रालय अझै मुख्यमन्त्रीले नै जिम्मेवारी सम्हाल्नु भएको अवस्था छ। कर्णाली प्रदेशमा पनि 8 जना मात्र मन्त्रीहरू नियुक्त भएको अवस्था छ। सुदूरपश्चिम प्रदेशले 7 वटा मन्त्रालयको मात्र जिम्मेवारी तोके पनि सरकारलाई पूर्णता दिन सकेको अवस्था छैन। एकातिर असार 1 गते बजेट ल्याउनुपर्ने कानूनी प्रावधान र अर्कोतर्फ प्रदेश सरकारमा देखिएको राजनैतिक अन्यलताका बीच बजेट ल्याउनु पर्ने अवस्था छ। मुख्य गरी हाम्रो 5-6 वटा क्षेत्रहरू छन्। एउटा मास इम्प्लोइमेन्ट रोजगारीको कुरा भयो, त्यसपछि पर्यटन, हाम्रो प्रदेश राजधानी, कृषि, शिक्षा, स्वास्थ्य, त्यसपछि हामीले यो जलवायु परिवर्तन, वन र यो सामाजिक सुरक्षाका कुराहरूलाई हामीले निरन्तरता दिन्छौँ र नयाँ कार्यक्रमहरू पनि हामी लिन्छौँ। अर्थमन्त्री प्रकाश शरण महतले संसदमा आर्थिक वर्ष 2080-81 को बजेट मार्फत सरकारले अनुदान रूपमा प्रदेश र स्थानीय तहलाई हस्तान्तरण गर्ने बजेटको आकार सार्वजनिक गरिसक्नु भएको छ। जस अनुसार वित्तीय समानीकरण अनुदानतर्फ प्रदेशलाई 58 अर्ब 67 करोड़ र सशर्त अनुदानतर्फ प्रदेशलाई 35 अर्ब 72 करोड़ रुपियाँ विनियोजन गरिसकिएको छ। प्रदेशले बजेट प्रस्तुत गर्ने तयारी गरिरहँदा विकास बजेट खर्च नहुने विगतको परिपाटी अन्त्य हुनुपर्ने र साधारण खर्च घटाउनु पर्ने जस्ता चुनौतीलाई भने यसपटकको बजेट कार्यान्वयनमा विशेष ध्यान पुर्याउनु पर्नेमा विज्ञहरूले जोड़ दिएका छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले राजनीतिलाई सफा नगरी देशमा परिवर्तन सम्भव नरहेको बताउनु भएको छ। आज राष्ट्रिय युवा परिषदद्वारा आयोजित कार्यक्रममा उपप्रधानमन्त्री श्रेष्ठले देशको राजनीति परिवर्तनमा अन्तर्निहित कमजोरी नभई राजनीतिक व्यवस्था र परिवर्तन कार्यान्वयन गर्ने नेतृत्वको कमजोरी रहेको बताउनु भएको हो। देशको राजनीतिमा परिवर्तनको आवश्यकता औल्याउनु हुँदै उहाँले समग्र युवाले उद्यमशीलतामा जोड़ दिनुपर्ने उल्लेख गर्नुभयो। देशभक्त बनेर यो लहरका विरुद्ध गो अगेन्स्ट द टाइम्स ज्वारभाटाका विरुद्ध जाने, देशमै बस्ने, देशभक्तिपूर्ण भावका साथ यो देशमा आफ्नो ज्ञान श्रम पसिना सिंचित गर्ने, यो देशलाई नै फेर्ने संकल्प गर्नु होला। आई अपिल टु यु अल। सकिन्छ। अहिले देशमा महावीर पुन आउनुभयो, आविष्कार केन्द्र बनाएर काम गर्नु। परिषदको आयोजनामा 4 दिवसीय राष्ट्रिय युवा परिषद मोडेल संयुक्त राष्ट्र संघ 2023 शुरू भएको हो। युवाहरूलाई दिगो विकास लक्ष्य, कूटनीतिक सम्बन्ध लगायत समसामयिक विषयमा नेतृत्वदायी र प्रतिस्पर्धी भूमिकामा स्थापित गराउने उद्देश्यले मोडेल संयुक्त राष्ट्र संघ 2023 शुरू गरिएको हो। देशभरका 16 देखि 24 वर्ष उमेर समूहका सयौं युवा कार्यक्रममा सहभागी भएका छन्। यहाँहरू यति बेला नेपाल टेलिभिजनको समाचारको साथमा हुनुहुन्छ। समाचारको क्रममा छोटो विश्राम। बाँकी समाचारमा फेरि स्वागत छ। दिनौ जसो बढ्दै गएको गर्मीका कारण मधेस र मध्य पहाड़ी क्षेत्रका जनजीवन अस्तव्यस्त बन्दै गएको छ। आज नेपालगंजमा 41 डिग्री सेल्सियस भन्दा धेरै तापक्रम पुगेको छ भने देशका 5 ठाउँमा 40 डिग्री भन्दा धेरै तापक्रम मापन भएको छ। अत्यधिक गर्मीका कारण सामान्य हिण्डुल गर्न समेत समस्या भएको छ भने अस्पतालमा बिरामीको संख्या बढ़ेको छ। निरन्तर गर्मी बढेसँगै देशभरका अस्पतालहरूमा बिरामीको चाप हत्तै बढेको छ। पश्चिम तराई र मध्य पहाड़ी भूभागमा प्रचण्ड गर्मीसँगै तातो लू, झाडा पखाला, दादुरा र अन्य सरुवा रोगको प्रकोप बढ्न थालेपछि अस्पतालहरूमा बिरामीको संख्या बढ़ेको हो। तराईमा मात्र होइन, राजधानी काठमाडौँका अस्पतालहरू पनि बिरामीले भरिभराउ हुन थालेका छन्। वीर अस्पतालमा मात्रै दैनिक 4 देखि 500 को दरमा बिरामी संख्या बढ़िरहेको अस्पतालका निर्देशक डाक्टर भूपेन्द्र बस्नेतले जानकारी दिनुभयो। उहाँका अनुसार झाडापखाला, दादुरा र अन्य सरुवा रोग संक्रमित बिरामीको संख्या बढ़ेको छ। बिरामीको चाप बढ़ेपछि टोकन प्रणाली मार्फत सेवा प्रवाहलाई सहज बनाइएको डाक्टर बस्नेतको भनाइ छ। हाम्रै अस्पतालमा पनि पहिले अब 2200-2400 पेशेन्ट हुने ठाउँमा 2800-3000 भनेको 3-4-500 पेशेन्ट चाहिँ अहिले फ्लो बढेको देखिएको छ। त्यसैले यो गर्मीको कारणले अथवा अब यो गर्मीले गर्दा हुने रोगहरूको कारणले चाहिँ अलि अस्पताल आउने क्रम चाहिँ बढेको देखिन्छ।
प्रकोप फैलिँदै जाँदा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले देशैभरिका अस्पतालहरूलाई उच्च सतर्क रहन निर्देशन दिएको छ। महामारीको रूपमा प्रकोप फैलिन सक्ने सम्भावित स्थानहरूमा स्वास्थ्य शिविर सहित थप चिकित्सक टोली पठाउने गरी तयारी गरिएको स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले जानकारी दिनुभयो। सबै स्वास्थ्य केन्द्रहरूलाई अलर्ट राख्नका लागि मैले निर्देशन दिइसकेको छु र मैले आफ्नो मन्त्रालयका सिनियर लेभलका सबै शाखाका चाहिँ कर्मचारी साथीहरूलाई मैले कुरा गरिसकेँ। आर्थिक अवस्था कमजोर भएका कारणले कुनै पनि हातमा उनीहरूले ती इक्विपमेन्ट प्रयोग गर्न सक्दैन यदि भने स्वास्थ्य मन्त्रालयले दिनुपर्छ, यसलाई चाहिँ पहल गर्नु मैले भनिसकेको छु। चर्को घामको रापसँगै आउने तातो हावाका कारण नियमित कामकाजमा बाधा पुगेको छ। गर्मीका कारण पश्चिम तराईका कतिपय विद्यालयहरू बन्द गरिएको छ। व्यवसायीको व्यवसायमा प्रभाव परेको छ भने ज्याला मजदुरी गरेर दैनिकी गुजारा गर्नेहरू लगायतको दैनिकीलाई पनि गर्मीले प्रत्यक्ष प्रभाव पारेको छ। गर्मीका कारण बालीनालीहरू खेतबारीमै सुक्न थालेका छन्। नेपालगञ्जमा आज देशकै सबैभन्दा बढी 41.2 डिग्री तापक्रम पुगेको छ भने विराटनगर, जनकपुर, धनगढ़ी, नेपालगञ्ज, भैरहवा र वीरेन्द्रनगर गरी 5 ठाउँमा 40 डिग्री भन्दा धेरै तापक्रम पुगेको छ। आइतबार काठमाडौँको अधिकतम तापक्रम 32.2 डिग्री सेल्सियस पुग्यो। काठमाडौँमा सन् 1989 मे 7 मा 36.6 डिग्री सेल्सियस तापक्रम पुगेको थियो। शनिबार नवलपरासीको दुमकौलीमा 44.8 डिग्री सेल्सियस तापक्रम मापन भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गर्मीमा शरीर सुक्खा हुन नदिन अत्याधिक पानी र झोलिलो खानेकुरा सेवन गर्न चिकित्सकहरूले सुझाव दिएका छन्। साथै हिँडुल गर्दा शरीर ढाक्ने कपडा लगाउन र छाताको नियमित प्रयोग गर्न पनि चिकित्सकहरूको सुझाव छ। 2 साता लामो खडेरी र चर्को घामका कारण देशभरका अधिकांश ठाउँमा मकै, तरकारी र धानको बिउ सुक्न थालेका छन्। आकाशे पानीको भरमा खेती गर्ने किसान कृषि प्रणाली प्रभावित भएपछि उत्पादन घट्ने चिन्तामा थप चिन्तित बनेका छन्। विगतका वर्षहरूमा यति बेला मनसुन शुरू भई पहाड़ी क्षेत्रका किसानलाई धान रोपाईको चटारो हुन्थ्यो। तर यसपाला भने आज पानी पर्ला भोलि पानी पर्ला भनेर कुर्दा कुर्दै जेठ महिना बित्नै लाग्दा पनि किसानहरूले धानको बिउ समेत राख्न सकेका छैनन्। बोरिङबाट पानी तानेर धानको ब्याड राख्नेहरू पनि धानको बिउ उम्रेपछि पानी नपुगेर सुक्न थालेका बताउँछन्। सरकारले गाउँमा पानी कोसीको सिँचाइको पानी लगाएर एउटा गाउँमा छोड्न पाए किसानहरूलाई राहत ठूलो हुन्थ्यो। यता 2 सातादेखिको चर्को खडेरीले मकै पनि खेतबारीमै सुक्न थालेका छन्। कतै मकैको घोगा लाग्ने र पाक्ने बेला भएको, कतै बढ्दै गरेको बिरुवामा पानी नपुग्दा बोटै सुक्न थालेका हुन्। बढ्दो तापक्रम र खडेरीले मकैभित्र लगाइएको सिमी, भटमास, बोडी र फर्सी लगायतका सबै बालीनाली सुक्न थालेपछि कृषि उत्पादन गरी जीविका चलाउनेहरू र व्यावसायिक खेती गर्नेहरू चिन्तित बनेका हुन्। धेरै मार्का परेको छ। हामी किसानहरूलाई धानको बिउ राख्दालाई पानी परेन, धान राख्न सकेन। भएको बिरुवाहरू मकैहरू बालीनालीहरू सबै सुक्खा लाएर मकै बिरुवाहरू मरिसक्यो। अब के गर्ने हो, हामी किसानहरू कहाँ गएर कसरी बाँध्ने, के खाने, कुन बिउ कसरी बचाउने भन्ने कुरा हाम्रो ठूलो चिन्ता बसेको छ। आकाशे पानीको भरमा खेती गर्ने किसानले प्राय वर्षै पछि यस्तो समस्या खेप्नु परेको हुन्छ। कुनै वर्ष रासायनिक मल नपाएर खेती राम्रो हुँदैन त कहिले समयमा वर्षा नभएर, गत वर्ष समयमा वर्षा भए पनि समयमा रासायनिक मल उपलब्ध नहुँदा राम्ररी उत्पादन गर्न नसकिएको अनुभव किसानको छ। यस वर्ष समयमा रासायनिक मल सरकारले उपलब्ध गराउने भने तापनि समयमा वर्षा नहुँदा उत्पादन घट्ने अनुमान विज्ञहरूको छ। रामेछापबाट हिमाल ढुङ्गेल, पाल्पाबाट कमल अधिकारीको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। खडेरीको प्रभाव आम जीवनको सबै क्षेत्रमा परेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कला पुरानो समाजको एउटा अभ्यस्त इतिहास भएको भन्दै कला र संस्कृतिको निरन्तरता एवं विकासमा जोड़ दिनुपर्ने बताउनु भएको छ। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले कला परिषदमा आयोजना गरेको कला प्रदर्शनीको अवलोकनपछि अध्यक्ष ओलीले कला र संस्कृति इतिहास हो भन्दै यसको निरन्तरतामा जोड़ दिनुभएको हो। कला र संस्कृतिको निरन्तरताले मौलिक कला र संस्कृतिको जगेर्नमा महत्वपूर्ण भूमिका खेल्ने अध्यक्ष ओलीको भनाइ थियो। प्रदर्शनीमा 700 भन्दा बढी लोक कला तथा परम्परागत कला सम्बन्धी चित्रहरू अवलोकनका लागि राखिएको छ।
गेटा मेडिकल कलेजलाई राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने निर्णय कार्यान्वयनको माग गर्दै आज सुदूरपश्चिममा आम हडताल आह्वान गरिएको छ। विश्वविद्यालय स्थापनार्थ गठित संघर्ष समितिले आज सुदूरपश्चिम प्रदेशमा आम हडताल आह्वान गरेको हो। बन्दले कञ्चनपुरमा बिहानैदेखि लामो तथा छोटो दूरीका सवारी साधनहरू चल्न नसकेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। त्यहाँ स्वतःस्फूर्त रूपमा शैक्षिक संस्था, बजार, व्यापार व्यवसायहरू पनि बन्द भएका छन्। सरकारले गत 29 माघमा मन्त्री परिषदको बैठकबाट गेटामा शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने निर्णय गरेको थियो। यही जेठ 15 मा सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटमा विश्वविद्यालयको ठाउँमा प्रतिष्ठानका रूपमा अघि बढाउने र 100 शय्याको अस्पताल सञ्चालन गर्ने घोषणा गरिएपछि सुदूरपश्चिममा चरणबद्ध आन्दोलनको घोषणा गरिएको हो। विश्वविद्यालय स्थापनार्थ गठित संघर्ष समितिका संयोजक लोकराज पाण्डेले सरकारले बजेटमा गेटालाई विश्वविद्यालय बनाउने निर्णय उपेक्षा गरेकाले आन्दोलनमा उत्रिनु परेको बताउनुभयो। मन्त्री परिषदले विश्वविद्यालय बनाउने भनेर निर्णय भए बमोजिम नीति तथा कार्यक्रममा आएको भए पनि बजेटमा प्रतिष्ठान बनाउने भनेपछि सुदूरपश्चिम आन्दोलित बनेको हो। यता राष्ट्रिय तथ्याङ्क विभागले किराँत राई र मगर समुदायको तथ्याङ्कमा जाति र भाषा नछुट्याइएको भन्दै विरोध जनाएको छ। देवास राई समुदायको गलत तथ्याङ्क सार्वजनिक गरिएको भन्दै किराँत देवास राई उत्थान समाज लगायत किराँत राई आयोखाले आपत्ति जनाएको छ। तथ्याङ्क विभाग पुगेर किराँत राई आयोखाले 12औं राष्ट्रिय जनगणना 2078 को जनगणनामा तथ्याङ्क संकलनको क्रममा टिपाइएको भन्दा गलत तथ्याङ्क सार्वजनिक गरिएको भन्दै आपत्ति जनाएको छ। जनगणनाका क्रममा जातिको महलमा राई, भाषाको महलमा देवास र धर्मको महलमा किराँत भनी 30-40 हजारको संख्यामा विवरण टिपाइए पनि तथ्याङ्क कार्यालयले गलत तथ्याङ्क सार्वजनिक गरेको उनीहरूको गुनासो छ। त्यस्तै आदिवासी जनजाति समुदायका विभिन्न जातिलाई पनि थरका आधारमा फरक फरक जातिमा राखिएको भन्दै नेपाल आदिवासी जनजाति महासंघ लगायतका विभिन्न जातीय संगठनहरूले पनि राष्ट्रिय तथ्याङ्क कार्यालय परिसरमा विरोध प्रदर्शन गरेका छन्। यसैगरी पुन मगरको पनि छुट्टै जातिको तथ्याङ्क नल्याएको भन्दै आपत्ति जनाएको छ। विरोध कार्यक्रमको संयोजन नेपाल आदिवासी जनजाति महासंघले गरेको हो। राष्ट्रिय तथ्याङ्क कार्यालयले किराँत राई र मगर समुदायको तथ्याङ्कमा जाति र भाषा नछुट्याएको भन्दै विभिन्न समुदायले विरोध गरेका हुन्। यहाँहरू नेपाल टेलिभिजनको समाचारको साथमा हुनुहुन्छ। समाचारको क्रममा फेरि छोटो विश्राम। बाँकी समाचारमा फेरि स्वागत छ। बैतडीको पाटन नगरपालिका 1 सकारमा सौर्य ऊर्जाको प्रयोग गरी खानेपानीको व्यवस्था गरिएपछि स्थानीयलाई सहज भएको छ। कुनै समय त्यहाँका महिलाहरूको आधा दैनिकी पानी भर्नमै बित्ने गरेकोमा खानेपानीको सुविधासँगै उनीहरूको दैनिकी पनि फेरिएको छ। कुनै समय 1 घण्टाको पैदल दूरी पार गरी गेलन पिठ्यूमा बोकेर पानीको जुहु गर्ने बैतडीको पाटन नगरपालिका 1 सकारका स्थानीय अहिले घरमै बनेको धाराबाट पानी उपभोग गरिरहेका छन्। गाउँमा खानेपानी पुगेपछि यहाँका स्थानीयहरूको दैनिकी फेरिएको छ। विशेष गरी पानी बोक्नमै व्यस्त यहाँका महिलाहरूले केही समय भए पनि आराम पाएका छन्। नआलो थियो नलाइलाई एकैकै खोलो ल्याउँथ्यो उहाँले बहुत टाढा आएको 1 घण्टाको 2 घण्टाको बाटो छ तैले चल्थेन। मन लाग्यो भने बलधारी लाउँथ्यो, कोही बलधारीको पानी खान्थ्यो। अब त्यहाँ डरामो फोहोर भयो भने दाराको पानी खाँदा त्यो ठिकै छ। सर योभन्दा पहिला यहाँ खानेपानीको लागि 1 घण्टा हिँड्नु पर्ने, त्यहाँ गएर पनि 1 घण्टा कुरेर मात्रै पानी पाइने। त्यो गर्दाखेरि दिनभरि एकजनाले पानी मात्रै भरेर खानु पाउने ठाउँ। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय बैतडीले सोलर लिफ्टिङ मार्फत सकार गाउँका 120 घरमा खानेपानीको पहुँच स्थापित गरेको हो। स्थानीय मुहानबाट डबल स्टेज पम्पिङ गरेर हामीले पानी त्यो डिस्ट्रिब्युसन ट्याङ्कमा ल्याएर डिस्ट्रिब्युसन ट्याङ्कबाट एउटा यो 40 घन मिटरको आरसिसी ट्याङ्क, एउटा 18 घन मिटरको फेरो सिमेन्ट ट्याङ्क र अर्को एउटा 10 घन मिटरको अर्को फेरो सिमेन्ट ट्याङ्कबाट 120 घर दूरीमा एक घर एक धारा हामीले यसको निर्माण गरेका छौँ। करिब 3 वर्ष जति भइसक्यो सुरु भएको, लगभग 77-78 मा सुरु भएको, यो आर्थिक वर्षमा सम्पन्न हुन्छ।
सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत रहेको खानेपानी तथा सरसफाई डिभिजन कार्यालयले बैतडी र दार्चुला जिल्लामा खानेपानीको अभाव भएको क्षेत्रमा खानेपानीको पहुँच पुर्याउने काम गरिरहेको छ। नरी बडु, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, सकार, बैतडी। बैतडीपछि अब प्रसंग चितवनको इच्छा कामना एक राजभोग बस्ने चेपाङ समुदायहरूलाई विभिन्न क्षेत्रबाट भौतिक तथा अभौतिक सहयोगहरू प्राप्त हुन थालेपछि उनीहरूको जीवनशैलीमा अहिले परिवर्तन आउन थालेको छ। विगतमा चेपाङ बालबालिका विद्यालय जान नमान्ने गरेकोमा अहिले विद्यालयमा खाना कार्यक्रम जस्ता क्रियाकलापहरूबाट हिजो आज उनीहरू विद्यालय सजिलैसँग जान थालेका छन्। यसैगरी घर तथा वरिपरिको वातावरण सरसफाईमा पनि चेपाङ समुदायमा सुधार आएको छ। समुदायभित्रका बासिन्दाहरूबीच बालबालिकालाई विद्यालय पढाउने, घर तथा वरिपरिको वातावरण सफा राख्ने, शौचालयको प्रयोग गर्ने जस्ता विभिन्न शीर्षकहरूमा प्रतिस्पर्धा गराई उत्कृष्ट क्रियाकलाप गर्ने परिवारलाई पुरस्कार दिने व्यवस्था गरिएपछि समुदायको जीवनशैलीमा सुधार आएको स्थानीय अगुवाहरूको अनुभव छ। नेपाल निजामती कर्मचारी संगठनले महिला कर्मचारीको माग अनुसार महिला कर्मचारीलाई पाएक पर्ने स्थानमा सेवा दिने गरी व्यवस्था मिलाउन सरकारसँग माग गरेको छ। नेपाल निजामती कर्मचारी संगठन केन्द्रीय कार्यसमिति र केन्द्रीय महिला विभागको आयोजनामा भएको राष्ट्रिय भेलामा महिला कर्मचारीको आवश्यकता अनुसारको कार्यालय व्यवस्थापन गर्न माग भएको अध्यक्ष लेखनाथ कोइरालाले जानकारी दिनुभएको छ। त्यस्तै तालिम तथा वैदेशिक क्षेत्रमा हुने अवसरमा 3 जना बराबर एक महिलाको अनिवार्य सहभागिता रहनुपर्ने व्यवस्था गर्न तथा मासिक श्रापको समयमा 3 दिन बिदा दिने व्यवस्था मिलाउन पनि घोषणापत्रमा उल्लेख गरिएको छ। यसैगरी महिलाको पेशागत व्यावसायिक विकासका लागि महिला कर्मचारी उत्थान कार्यक्रम सञ्चालन गरिने महासचिव जीवन काफ्लेले बताउनुभयो। हिजोदेखि शुरू भएको भेलामा देशभरबाट 500 महिला प्रतिनिधिको उपस्थिति रहेको छ। यहाँहरू नेपाल टेलिभिजनको समाचारको साथमा हुनुहुन्छ। समाचारको क्रममा फेरि एकपटक प्रमुख समाचारको। विश्वविद्यालयको शिक्षा बढ़ी अभ्यासमुखी र सिकाइमा केन्द्रित हुनुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। अनुसन्धान र नवप्रवर्तन मार्फत राज्यका लागि योगदान गर्नुपर्नेमा जोड़। प्रतिनिधि सभामा बजेटमाथिको छलफल आज सम्पन्न। बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ अर्थमन्त्री डाक्टर महतले भोलि दिनुहुने। अत्याधिक गर्मीका कारण मधेस र मध्य पहाड़ी क्षेत्रको जनजीवन अस्तव्यस्त। अस्पतालमा बिरामीको संख्या बढ्यो। चर्को घामका कारण बालीहरू सुक्न थाले। विद्युतीय कारोबारलाई व्यवस्थित र प्रभावकारी बनाउन सरकारले नयाँ कानून ल्याउँदै वस्तु वा सेवा दुवै थरीका व्यापारीलाई नयाँ कानूनले समेट्ने। रूस विरुद्ध युक्रेनको प्रत्याक्रमण शुरू भएको राष्ट्रपति जेलेन्स्कीद्वारा पुष्टि। रूस लक्षित लामो दूरीका क्षेप्यास्त्र आक्रमण गरिरहेको उल्लेख। र आईसीसी एक दिवसीय विश्वकप छनौटको लागि नेपाली राष्ट्रिय क्रिकेट टोली जिम्बाब्वे प्रस्थान। असार 3 मा जिम्बाब्वेसँग खेल्दै नेपालले प्रतियोगिताको सुरुवात गर्ने। तनहुका बाख्रा पालक किसानले बीमा बापतको रकम भुक्तानी पाउनुपर्ने माग गर्दै प्रदर्शन गरेका छन्। दमौलीमा विरोध कार्यक्रम गर्दै नेपाल व्यावसायिक बाख्रा पालक महासंघ तनहुले दमौलीमा अनसन चौतारीमा विरोध जनाएको हो। नेपाल सरकारले पशुपक्षी तथा बाली बीमाको प्रिमियम शुल्क बीमा कम्पनीहरूलाई भुक्तानी नदिएका कारण आफूहरूले पनि बीमा बापतको रकम नपाएको किसानहरूको भनाइ छ। बीमा कम्पनीले बीमा गर्न र दाबी भुक्तानी दिन बन्द गरेको विरूद्धमा विरोध गरिएको नेपाल व्यावसायिक बाख्रा पालक महासंघ तनहुका अध्यक्ष कौशल चन्द्र अधिकारीले बताउनुभयो। तनहुमा बीमा बापतको करिब 84 लाख बीमा रकम भुक्तानी किसानले लिन बाँकी रहेको उनीहरूले बताएका छन्। नेपाल सरकार र विश्व बैंकको लगानीमा पूर्वी दक्षिण एसियाको यातायात र व्यापार आबद्धता अभिवृद्धि नेपाल चरण 1 आयोजना शुभारम्भ भएको छ। नेपाल सरकार र विश्व बैंकद्वारा संयुक्त रूपमा 27 करोड़ 50 लाख डलर अर्थात करिब 34 अर्ब 96 करोड़ नेपाली रूपियाँ लागतको पूर्वी दक्षिण एसियाको यातायात र व्यापार आबद्धता अभिवृद्धि आयोजना शुभारम्भ गरिएको हो। यस आयोजनाले नेपालमा छनौट गरिएका व्यापारिक कोरिडोरहरूमा व्यापार र यातायात लागत र पारवहन समय घटाएर व्यापार र आबद्धता सुधार गर्न मद्दत गर्ने जनाइएको छ। आयोजनाको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय
मन्त्री प्रकाश ज्वाला तथा विश्व बैंकका दक्षिण एसिया क्षेत्रीय उपाध्यक्ष मार्टिन राइजरले संयुक्त रूपमा शुभारम्भ गर्नुभयो। सो आयोजनाले नेपालका विभिन्न प्रदेशहरू बीच तथा छिमेकी मुलुकहरूसँग यातायात र व्यापार आबद्धता थप सुदृढ गराई आर्थिक सम्भाव्यताको ढोका खुल्ने अपेक्षा गरिएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको उत्तराखण्ड स्थित चक्करपुरमा सड़क दुर्घटनामा परि 4 जना नेपालीको मृत्यु भएको समाचार छ। शनिबार कार र 2 स्कुटर एक आपसमा ठोक्किँदा 2 स्कुटरमा सवार 4 नेपालीको मृत्यु भएको भारतीय संचार माध्यमले उल्लेख गरेका छन्। कञ्चनपुरको भीमदत्त नगरपालिका 2 उल्टाखामका 60 वर्षीय नेमबहादुर चन्द, उहाँकी श्रीमती 56 वर्षीय सरस्वती, बुहारी 27 वर्षीय नर्मदा र 42 वर्षीय भाइ बुहारी कल्पनाको मृत्यु भएको भारतीय संचार माध्यमले उल्लेख गरेका हुन्। उनीहरू सबै पूजापाठ सकेर फर्किरहेका थिए। दुर्घटनामा परेर घाइते भएका उनीहरूलाई अस्पताल पुर्याउने बित्तिकै मृत घोषणा गरिएको थियो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले भने घटनाबारे कुनै जानकारी नआएको जनाएको छ। विभिन्न संचार माध्यमबाट घटनाबारे जानकारी प्राप्त भए पनि आधिकारिक र औपचारिक रूपमा केही जानकारी हालसम्म नआएको प्रहरी निरीक्षक हर्षबहादुर चन्दले बताउनु भएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रूस विरुद्ध युक्रेनको प्रत्याक्रमण शुरू भएको पुष्टि गर्नुभएको छ। उहाँले प्रत्याक्रमण र रक्षात्मक कारबाहीहरू भइरहेको उल्लेख गर्नुभएको छ। तर युक्रेनी राष्ट्रपतिले कुन तहमा र कहाँ प्रत्याक्रमण भइरहेको हो भनेर विस्तृतमा खुलाउन नमिल्ने पनि बताउनु भएको छ। युक्रेनी फौजहरू देशको पूर्वमा बकमुक नजिकै दक्षिणतर्फ जपोरिज्या नजिकै अगाडि बढिरहेको समाचार छ। उनीहरूले रूस लक्षित लामो दूरीको क्षेप्यास्त्र आक्रमण गरिरहेको समाचार छ। युद्धरत दुवै पक्षले परस्पर विरोधी विवरण दिइरहेको पाइन्छन्। युक्रेनले प्रगति गरिरहेको दावी गरेको छ भने रूसले हमलालाई परास्त गरिरहेको जनाउँदिएको छ। ती प्रतिक्रिया युक्रेनको दक्षिण र पूर्वी भागमा लडाई चर्किएपछि र व्यापक रूपमा हुने भनिएको प्रत्याक्रमणका चर्चामाझ सार्वजनिक भइरहेका छन्। समाचारको क्रममा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। सरकारले विद्युतीय कारोबारलाई व्यवस्थित, विश्वसनीय र प्रभावकारी बनाउन नयाँ कानून ल्याउने भएको छ। त्यसका लागि सरकारले विद्युतीय व्यापार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई संसदमा पेश गर्ने तयारी गरेको छ। गत बुधबार बसेको मन्त्री परिषदको बैठकले देश तथा विदेशमा रहेर विभिन्न व्यवसाय वा कारोबार गर्दै आइरहेका व्यवसायीहरूलाई कारोबारमा सहजता तथा पारदर्शिता ल्याउने उद्देश्यका साथ विद्युतीय कारोबार सम्बन्धी ऐन बनाउने निर्णय गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले पेश गरेको विधेयकको मस्यौदा अनुसार कानून बमोजिम दर्ता भई वस्तु वा सेवाको व्यापार गर्न अनुमति पाएका कुनै पनि व्यक्ति, फर्म, कम्पनी वा संस्थाले विद्युतीय व्यापार गर्न सक्ने व्यवस्था गरिएको छ। त्यस्तै विद्युतीय व्यापार गर्ने व्यवसायीले विद्युतीय फर्म खडा गर्नुपर्ने, आफ्ना सबै विवरणहरू राख्नुपर्ने, विद्युतीय हिसाबले सूचीकृत भएर मात्रै कारोबार गर्न पाउने तथा विभिन्न सरकारवालाहरूको दायित्व समेत यस विधेयकको मस्यौदामा उल्लेख गरिएको छ। समग्रमा यो विधेयकले यो कानून बनेर आइसकेपछि विद्युतीय व्यापारलाई चाहिँ विश्वसनीय, प्रभावकारी र नियमन गर्न यसले मद्दत पुर्याउँछ। कानूनको अभाव थियो, त्यो कानूनको अभाव चाहिँ यसले पूर्ति गर्छ। त्यस्तै यस विधेयकको मस्यौदा अनुसार विद्युतीय व्यापार गर्दा वस्तु वा सेवाको निर्धारित मूल्य, वस्तु वा सेवा खरिद वा हस्तान्तरण हुनु अघि, पछि वा खरिद वा हस्तान्तरण हुँदाका बखत क्रेताले संघीय कानून अनुसार भुक्तानीको उपकरणहरू प्रयोग गरी व्यवसायीलाई भुक्तानी गर्न सकिने व्यवस्था गरिएको छ। विद्युतीय प्लेटफर्म दर्ता नभई कारोबार गर्न नपाइने तथा गरेको पाइएमा न्यूनतम 10,000 देखि 1 लाख रुपियाँसम्म जरिमानाको व्यवस्था समेत गरिएको छ। क्यामेरामा प्रद्युम्न ढुङ्गेलका साथमा कमला अरियाल, नेपाल टेलिभिजन, काठमाडौँ। प्रसंग अझै आर्थिक समाचारको सुक्खायामका कारण यसअघि भारतबाट अपुग विद्युत आपूर्ति गर्दै आएको नेपालले सोमबारदेखि भने भारतलाई विद्युत निर्यात गर्ने भएको छ। हिउँ पग्लेर नदीनालामा पानीको मात्रा बढेर विद्युत उत्पादन क्षमता वृद्धि हुँदा नेपालले भारतलाई निर्यात गर्न लागेको छ। सुक्खा मौसममा भारतबाट विद्युत आपूर्ति गर्दै आएको नेपालले नदी नालामा पानीको मात्रा बढ्न थालेपछि भारतलाई विद्युत निर्यात गर्ने भएको छ।
यसअघि आइतबारसम्म दैनिक 200 मेगावाट विद्युत भारतबाट आपूर्ति गर्दै आएको नेपालले यता विद्युत उत्पादनको क्षमता वृद्धि हुँदै गएपछि भारतलाई निर्यात गर्न लागेको हो। सोमबारदेखि भारतलाई दैनिक 150 मेगावाट विद्युत निर्यात गर्नेछ भने असाढको पहिलो सातादेखि दैनिक 450 मेगावाट विद्युत निर्यात गरिने नेपाल विद्युत प्राधिकरणको भनाइ छ। प्रेजेन्ट तपाईले हेर्नुभयो भने करिब करिब हाम्रो 2000 मेगावाटको हाराहारीमा हाम्रो डिमान्ड छ र तर अब आजको अवस्थामा हेर्नुभयो भने मोस्ट प्रोबाब्ली अब हामीले भोलिदेखि भारतीय बजारमा हामी विद्युत निर्यात गर्छौं र आयात बन्द गर्छौं। किनभने आज हामीलाई के देखियो भने हाम्रा ठूला रिभरहरू फुल डिस्चार्जहरूमा आए। तामाकोसीहरू करिब करिब 400 मेगावाटको हाराहारीमा जेनेरेसन देखियो। यो 1-2 दिनभित्र हिजो अस्तिसम्म 180 मा थियो, हुँदाहुँदै आजसम्म आउँदा करिब 400 मेगावाटको नजिक छ। त्यो हुँदाखेरि भोलिदेखि हामी आयात गर्दैनौं। नेपालमा अन्य समयमा दैनिक 1500 मेगावाट विद्युत खपत हुने गरेको छ भने अहिले गर्मी मौसममा दैनिक 2000 मेगावाट विद्युत खपत हुने गरेको प्राधिकरणले जनाएको छ। नेपालले भारतबाट प्रति युनिट 2 रुपैयाँ 50 पैसादेखि 6 रुपैयाँ भारतीय मुद्रामा खरिद गर्दै आएको छ भने नेपालले भारतलाई 11 देखि 16 नेपाली रुपैयाँमा निर्यात गर्दै आएको छ। भारतले नेपालभन्दा सस्तोमा विद्युत बिक्री गर्ने गरेको छ। क्यामेरामा रोबिन दाहालका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। अब खेलकुद समाचार। आईसीसी एक दिवसीय विश्वकप छनौटका लागि नेपाली राष्ट्रिय क्रिकेट टोली जिम्बाब्वे प्रस्थान गरेका छन्। दक्षिण अफ्रिकामा रहेको नेपाली टोली आज जिम्बाब्वे प्रस्थान गरेको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। दक्षिण अफ्रिकामा नेपालले 2 अभ्यास खेल खेलेको थियो। नेपालले नेदरल्याण्ड्स र स्कटल्याण्डसँग अभ्यास खेल खेलेको थियो। दुवै खेलमा नेपाल पराजित भयो। विश्वकप छनौट प्रतियोगितामा 10 टोलीको सहभागिता रहेको छ। सहभागी 10 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। छनौटमा नेपाल समूह ए मा रहेको छ। नेपालको समूहमा आयोजक जिम्बाब्वे, वेस्ट इन्डिज, नेदरल्याण्ड्स र अमेरिका रहेका छन्। 18 जुन अर्थात असार 3 मा जिम्बाब्वेसँग खेल्दै नेपालले प्रतियोगिताको शुरूआत गर्नेछ। दोस्रो खेलमा 20 जुन अर्थात असार 5 मा अमेरिकासँग खेल्ने नेपालको तेस्रो खेल वेस्ट इन्डिजसँग 22 जुन अर्थात असार 7 गते रहेको छ। नेपालले समूह चरणको अन्तिम खेलमा नेदरल्याण्डसँग 24 जुन अर्थात असार 9 गते खेल्नेछ। मैत्रीपूर्ण खेलका लागि फिलिपिन्स जान लागेको नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीलाई विदाई गरिएको छ। एन्फा कम्प्लेक्समा अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष पंकज विक्रम निम्माङ लगायतका पदाधिकारीले राष्ट्रिय पुरुष फुटबल टोलीलाई विदाई गरेको हो। साफ च्याम्पियनशिपको तयारी स्वरूप मैत्रीपूर्ण खेलका लागि नेपाली टोली फिलिपिन्स जान लागेको हो। विदाई कार्यक्रममा राष्ट्रिय फुटबल टोलीका कप्तान किरण चेन्जोङले साफ च्याम्पियनशिपमा सबै टोली कडा प्रतिस्पर्धी रहे पनि नेपाली टोलीको तयारी राम्रो भएको बताउनुभयो। नेपालले बिहिबार फिलिपिन्ससँग एक मैत्रीपूर्ण खेल खेल्ने कार्यक्रम रहेको छ। अब मौसम सम्बन्धी जानकारी। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रहनुका साथै देशका बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी प्रदेशका थोरै स्थानहरूमा तथा बागमती र गण्डकी प्रदेशका पहाड़ी भूभागका 1-2 स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको पनि महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। विश्वविद्यालयको शिक्षा बढी अभ्यासमुखी र सिकाइमा केन्द्रित हुनुपर्ने प्रधानमन्त्रीको भनाई। अनुसन्धान र नवप्रवर्तन मार्फत राज्यका लागि योगदान गर्नुपर्नेमा जोड़।
प्रतिनिधि सभामा बजेटमाथिको छलफल सम्पन्न। बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब अर्थमन्त्री डाक्टर महतले भोलि दिनुहुने। अत्यधिक गर्मीका कारण मधेस र मध्य पहाड़ी क्षेत्रको जनजीवन अस्तव्यस्त। अस्पतालमा बिरामीको संख्या बढ्दो। चर्को घामका कारण बाली सुक्न थाले। विद्युतीय कारोबारलाई व्यवस्थित र प्रभावकारी बनाउन सरकारले नयाँ कानून ल्याउँदै। वस्तु वा सेवा दुवै थरीका व्यापारीलाई नयाँ कानूनले समेट्ने। रूस विरूद्ध युक्रेनको प्रत्याक्रमण शुरू भएको राष्ट्रपति जेलेन्स्कीद्वारा पुष्टि। रूस लक्षित लामो दूरीको क्षेप्यास्त्र आक्रमण गरिरहेको उल्लेख। र आईसीसी एक दिवसीय विश्वकप छनौटका लागि नेपाली राष्ट्रिय क्रिकेट टोली जिम्बाब्वे प्रस्थान। असार 3 गते जिम्बाब्वेसँग खेल्दै नेपालले प्रतियोगिताको शुरूआत गर्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।